Jai Shri Ram. Sabale namaskar. Darshakbin tapaile dekhna saknuhuncha. Yo Narayan Sthan Mandir, Nadipur, Pokhara. Ko jun uttari belt bada, tyo bharing bada hami tala ghat ma jaadai garda jun purano chai Hanuman jun yo mandir stambha banaiyeko cha. यो अत्यन्त जीर्ण भएको देखियो पढ्नु यो रहेछ यसलाई चाहिँ यसको विषयमा हाम्रो विश्व हिन्दू महासङ्घका केन्द्रीय अध्यक्ष यहाँ पोखर महानगर अध्यक्ष होइन होइन विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति कास्कीको हो ल ल मैले त्यो भन्नु गर्दा पनि मैले पहिला उहाँबाटै परिचयबाटै यसको इतिहास यो म यो मूर्ति के हो यो कसो हो भनेर यसको इतिहासको बारेमा म उहाँ गुरुसँग चाहिँ एउटा जानकारी लिन गइरहेको छु हेरिदिनु होला ल नमस्कार हजुर नमस्ते बाबु नमस्ते ल आज हनुमान जयन्ती हजुर यानि कि आज सेवक दिवसको रूपबाट चाहिँ मनाउने आजको सेवक दिवस हो हजुर मतलब श्री हनुमान भनेको आफैमा शिवको अंश शिवको रूप हो शिवजी नै हो हनुमान भनेको तर उहाँमा के थिएन कुनै पनि स्वार्थ थिएन कुनै पनि लालचा थिएन बस उहाँले के गर्नुभएको मर्यादा पुरुषोत्तम श्री रामको सेवामा नै आफ्नो जीवन समर्पित गरेको वाला अवस्था उहाँलाई लालच होइन मात्र धर्मको लागि सत्य कर्तव्य परायणको लागि चाहिँ जीवन व्यतीत गर्ने उहाँ जस्तो त्यागी उहाँ जस्तो सेवक चाहिँ अरू कोही पनि छैन अनि हजुरलाई चाहिँ उस हुन सक्छ हनुमानजीलाई हामीले चाहिँ के लगाउँछौँ सिन्दुर र तेल लगाउँछौँ नि किन लगाएको याद छ नि एकचोटि यस्तो भएछ एकचोटिको कहानी श्री रामचन्द्र अनि लक्ष्मणजीका साथमा चाहिँ जब उता हनुमानजीको उस भएको ठाउँमा पुग्नुहुन्छ हनुमानजीलाई त खासै धेरै उस गरेको अवस्था त थिएन देख्ने बेलामा त हनुमान त पुरा के गरेर तेल र सिन्दुरले चाहिँ पुरै पोतिएको अवस्था अनि श्री राम भन्नुहुन्छ ए हनुमान किन तिमी यस्तो लगाएको यो के गरेको जय श्री राम हे प्रभु सीता माताले सिन्दुर लगाउनु भएछ नि महात्मा हजुरको सौभाग्यको लागि हजुरको सौभाग्यको लागि जसरी सीता माताले सिन्दुर लगाउनु भयो महात्मा मैले त के गरिदिएँ हजुरको सुनिश्चितताको लागि हजुरको दीर्घ जीवनको लागि मैले त मेरो शरीरभरि नै सिन्दुर लगाएछु भनेर चाहिँ सिन्दुर लगाएकोमा गर्व गरेको कारणले गर्दा नै परमात्माको लागि चाहिँ पुरा उहाँ समर्पित भएर शरीरभरि सिन्दुर लगाएको क्रमले गर्दा अनि श्री रामले भन्नुहुन्छ जो जसले मङ्गलबारको दिनमा अथवा हनुमानको विशेष स्मृति परेको दिनमा सिन्दुर र उसले तिम्रो मूर्तिमा चाहिँ जस जसले सेचन गर्छ त्यो साक्षात ममा प्रकट हुन्छ भनेर श्री रामले भनेको कारणले गर्दा नै अहिले मङ्गलबार लगायतमा चाहिँ हामीले हनुमानको मन्दिरमा के गर्छौँ सिन्दुर र के अरे सिन्दुर लगाएर तेल सिन्दुर हामीले लगाउने यो चलेको त भनेर भन्ने यो इतिहास सहित अब यहाँ आयो अहिले नेपाल किन यो अवस्थामा छ विश्व किन यो अवस्थामा छ धर्म निरपेक्षताको अवस्थामा हामी गएका छौँ धर्म छाडा हरकत भइरहेका छन् यसको कारण के होला भनेर जो कहिलाई चाहिँ लाग्न सक्छ अहिले हामी यो अत्यन्त पवित्र धाम नारायण स्थान पुण्यधाममा छौँ र यहाँ हनुमानको मन्दिरको हनुमानको मूर्तिको समीपमा छौँ यो देश 2062 सालमा 62 सालदेखिबाट देश अस्थिरताको भुमरीमा चाहिँ पर्न गएको अवस्था हो भने त्यही 62मा नै यहाँ यो हनुमानको विग्रह भएको स्थानमा यो हनुमानको मूर्ति स्थापना गर्ने क्रम चाहिँ सुसञ्चालन भएको थियो तर यो मन्दिर यो मूर्ति चाहिँ के भएन कहिल्यै पनि मन्दिर मूर्तिले पूर्णता नै पाएन कुनै पनि अनि राज्य के भयो निरीह भएर पछाडि फ्याँकियो भनेसँगै कुनै पनि मन्दिर कुनै पनि मूर्ति के हुनु हुँदैन अपूर्ण मूर्ति हुँदै हुँदैन भनेसँगै अहिलेको यो हाम्रो भयावह अवस्थाको मुख्य कारणको सूचक भनेको के हो यो अपूर्ण अवस्थामा रहेको मूर्ति हो हनुमानको मूर्ति हनुमानको मूर्ति 62 सालदेखिबाट के छ अपूर्ण यहाँ अपूर्ण मूर्ति बनेर बसेको अवस्था छ यो चाहिँ 27 फिट अग्लो
मूर्ति को चाहिँ यो परिकल्पना भएर चाहिँ बनाइएको मूर्ति थियो पछि राजनीतिक कालखण्डमा आएको बजेट पनि आएको अवस्था थियो बजेट तानातुन पारेर चाहिँ राजनीतिक कर्मीहरूले यता र उता समेत पारे भन्ने समेत हामीसँग सूचना आइपुगेका छ र यसै क्रममा यही आजकै हनुमान जयन्तीमा चाहिँ हामीले यसलाई पूर्णता दिने भनेर अलि अगाडिबाट प्रयत्न पनि गरेका अवस्था थियौँ तर परमात्माको लीला अहिले यो यो सालमा एक 81 सालभरिमा बल्ल यसलाई पूर्णताको सिलसिला मिल्नेछ तर 80 चाहिँ के थिएन शुभ समय थिएन भनेर त्यो अनुकम्पा पनि हामीलाई पनि प्राप्त भएन हामीले यहाँ बैठक राखेर अब यसलाई चाहिँ पूर्णता दिलाएर आजको हनुमान जयन्तीको दिनमा पुरा यहाँ पूजा गर्ने अनि यहाँबाट चाहिँ हामी हनुमान के अरे हाम्रो यो भक्तजनहरूको र्याली पुरा यहाँबाट अनि त्यहाँबाट चाहिँ गङ्गा स्नान गरिकन जलले यहाँ स्मर्श गरेर 20 वर्षसम्म पनि यो मूर्ति केही भएको छैन तर किन अपूर्ण छोड्नु भयो यो मूर्तिले पनि सरापिरा होला यो होइन जुन हनुमान यहाँका पुण्य यो दैविक स्थानले पनि सरापिला रह होला जसले चाहिँ यो प्राण प्रतिष्ठा गर्ने भने जसले यो शिलान्यास गर्यो जुनसुकै मन्त्रीले होस् कि जुनसुकै मेयर अथवा सरकारले गरेको भए पनि यो जसले शिलान्यास गर्यो एकदमै घोर काम भयो जुन 20 वर्षसम्म पनि यो मूर्ति चाहिँ शिलान्यास गरेर छोड्दा पनि अहिलेसम्म यो भूकम्प आउँदा पनि 72 सालको भूकम्प पनि नलडेको मूर्ति यो स्थापित यहाँ राखेर यो अपूर्ण जसले बनाएर छोड्नु भएको छ उहाँहरूलाई चाहिँ हाम्रो सल्लाह हो होइन हजुर सर होइन होइन उहाँहरू मार्फत पनि अब कुरो के भयो हामीसँगै कुरो पनि आइपुग्यो हो अलि अगाडि र यसै बिचमै हामीले अब पूर्णता दिने भनेर यहाँ वैधानिक प्रक्रिया समेत सुरु गर्ने क्रममा पनि थियौँ यहाँ फेरि अन्य छन् नि बाधा व्यवधान उत्पन्न हुने किनभने समय हो कि सबभन्दा ठुलो अनि त्यो युनिटहरूको तर्फबाट चाहिँ झिना मसिना बाधा अवरोधहरूको चाहिँ हामीले सामना गर्नुपर्ने अवस्था उत्पन्न भएसँगै यो वर्षको लागि कार्यक्रम स्थगन राखेका छौँ अर्को वर्षको हनुमान जयन्तीको अवसरमा के हुनेछ यो नै विशेष हनुमानको चाहिँ के हो मुख्य चाहिँ प्रकट स्थल प्रकट स्थल भनेको चाहिँ यही हो यहाँबाट हामीले हनुमान करियाली परिक्रमा गरेर नारायण स्थान माथि गरेर नारायण स्थान हुँदै घाट यस्तो राम्रो शीतलो हावा हो नि पारी मणिपाल हस्पिटल छ मणिपाल छ पारी फुलबारी छ अब यो हिसाबले चाहिँ यो जीर्ण अवस्थामा नराख्नुहोस् त मेयरज्यू यो कृपया एकदम ध्यान गर्छनुहोस् त यो हजुरले रक्षा गर्ने हो कि भक्षक गर्ने हो होइन रक्षक बन्ने कि भक्षक बन्ने हो स्थानीय तहदेखि लिएर मन्त्रालय तहसम्म पनि झकझगाउने हो हामी यो हामीले झकझगाएका छौँ हामीले यहाँभन्दा भन्न केही सक्दैनौँ हजुरलाई घरिघरि आएर विज्ञप्ति फालेर चाहिँ हजुरले सुनवाई नगर्नु एउटा चाहिँ प्रक्रिया देखिरहेको अवस्थामा हामी यो विज्ञप्ति फाल्न पनि हजुरसँग आउँदैनौँ हजुरहरूले चाहिँ यो आफ्नो धर्म रक्षा संस्कृति कसरी गर्ने हो कसरी झगडा गर्ने हो यी पुराना मठ मन्दिरहरूलाई कसरी संरक्षण गर्ने हो र बाटोमा परेका चाहिँ ती सानो ती वैदिक शक्ति भएका मठ मन्दिरहरूलाई चाहिँ भत्काएर विनाश गर्ने हो कि त्यसलाई संरक्षण गर्ने हो त यिनै मन्दिरहरू यिनै यस्ता चाहिँ मूर्तिहरू संरक्षण भइ नभइरहेको अवस्थामा चाहिँ अनि हामीले एउटा चाहिँ विश्व हिन्दू महासङ्घ छौँ हामी विश्व हिन्दू युवा सङ्घ छौँ हामी विभिन्न चाहिँ विश्व हिन्दू परिषदहरू छौँ अब हामीलाई त एकदम लज्जा फिल भयो कि हामी हिन्दू भन्न पनि हामीलाई लाज लागिसक्यो 62 सालमा यो बनाउनु भएको छ अहिलेसम्म यी मूर्ति उहाँको दैविक शक्तिले यहाँ बसिरहनु भएको छ 72 सालको भूकम्प पनि नलड्ने हो हनुमानको मूर्ति यसरी चाहिँ यो जीर्ण अवस्थामा रहिरहनु भएको छ यो हजुरलाई ध्यान आकर्षण होस् है साथसाथै अब जति पनि अवस्थामा यसरी एउटा मानसिक आश्रम खोल्नु भएको छ होमनाथज्यूले उहाँले राम्रो गर्नुभएको छ यस्ता चाहिँ दुःखी गरिबहरूलाई पनि एउटा बस्नको लागि कुटी अलिकति राम्रो व्यवस्थापन गरिदिने हो कि त यो जुन जीव अवस्थामा हुनुहुन्छ उहाँ भाइलाई हेर्नुहोस् अलिकति संरक्षण ध्यान आकर्षण जाओस् है यी नागराजा हुनुहुन्छ यहाँ कालीनाग उहाँहरूको सबैको रक्षा गर्नुहोस् यसलाई बनाइए रहेछ नागराजालाई तर मूर्तिको यो जीर्ण अवस्था देख्दाखेरि आज मलाई चाहिँ हाम्रो सुजन सरले लिएर आउनुभयो अत्यन्तै खुसी लाग्यो तर हाम्रो के हो सधैँ दबाब भनेको सरकारलाई हाम्रो हिन्दू धर्म जगेर्नको लागि भनेर वैदिक सनातन धर्म जगेर्नको लागि भनेर विश्व हिन्दू महासङ्घ विश्व हिन्दू परिषद युवा परिषद विश्व हिन्दू युवा सङ्घ सम्पूर्ण हामी चाहिँ टोलीहरू मिलेर चाहिँ हामीले हजुरलाई झकझगाइरहेछौँ है यो कुरामा चाहिँ ध्यान आकर्षण होस् है सरकार ल